नाबालिक बलात्कार अभियोग लागेका अभिनेता पल शाह सोमबार उच्च अदालत पोखराबाट सफाई पाएसँगै जेलमुक्त भएका छन् जिल्ला अदालत तनहुले बलात्कार अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई गत माघ तिन गते नै सफाई दिइसकेको थियो तर जिल्ला अदालत नवलपुरले बाल यौन दुरुपयोगको कसुरमा शाहलाई अढाई वर्ष कैदको फैसला गरेको थियो उक्त फैसलालाई उच्च अदालत पोखराले बदर गर्दै सबै अभियोगबाट सफाई दिएपछि एक वर्षदेखि थुनामा रहेका शाह छुटेका हुन् शाहलाई पोखरा उच्च अदालतले सफाइ दिए पनि उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने बाटो भने अझै खुल्ला छ प्रमाणहरू नपुगेको हुनाले चाहिँ उहाँ छुटेको हो अब भोलि चाहिँ फेरि सर्वोच्च अदालतमा त्यो मुद्दाको सुनवाई हुँदाखेरि यदि त्यो प्रमाणहरू चाहिँ भेटिए भेटिने स्थिति त हुँदैन हेर्नुहोस् अब जे हो त्यो मिसिन त्यही मिसिनलाई यहाँ त्यसको फेरि फरक एक चरणमा परीक्षण गर्ने हो त्यसले गर्दाखेरि अब जुन प्रमाण हो त्यो प्रमाणहरू भेटिसके पछाडि अभिनेता शाह जेलमुक्त भएसँगै सामाजिक सञ्जालमा यसको पक्ष र विपक्षमा टिप्पणीहरू भइरहेका छन् केहीले पल शाह छुट्नुलाई सकारात्मक मान्दै बधाई दिइरहेका छन् त केहीले फैसला अन्यायपूर्ण भएको भन्दै विरोध जनाइरहेका छन् साथै फैसला विरुद्ध महिला अधिकार कर्मीहरूले पनि विरोध जनाएका छन् फैसलाले पीडितलाई सामाजिक तथा मनोवैज्ञानिक रूपमा असर गरेको उनीहरूको भनाइ छ समाजले चाहिँ हेर्ने दृष्टिकोण भनेको कहाँबाट मात्र हेर्छ यौनिकतामा कन्ट्रोल हुनुपर्छ महिलाको यौनिकता कसँग हुनुपर्छ त यो पुरुष प्रति सत्तासम्म कन्ट्रोल राखेको छ नि हामीले नबुझ्यौँ कि हाम्रो पनि दिदी छन् जो जसले गाली गर्नुपर्छ उहाँको दिदीबहिनी होला छोरी होला भोलि गएर उहाँलाई पनि यही फेस गर्नुपर्छ यदि हाम्रो कानुन र समाजको दृष्टिकोण यही रह्यो भने अभिनेता शाह विरुद्ध दुई हजार अठहत्तर फागुन एघार गते तनहुमा र फागुन पन्ध्र गते नवलपुर प्रहरीमा सत्र वर्षीय नाबालिग बलात्कारको उजुरी परेको थियो उजुरी परेसँगै अभिनेता शाहलाई फागुन पन्ध्र गते तनहु प्रहरीले हिरासतमा लिएको थियो क्यामरामा राजेश रजकका साथ निशा देउजा काठमाडौँ